नमस्कार म शिव पोखरेल सधैँका दिनहरूमा जस्तै आज पनि मैले तपाईँहरूलाई योगा फर किड्स अथवा किड्सहरूको योगाको लागि स्पेसल्ली वार्म अप योगा लिएर आएको छु। तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र तपाईँहरूले थाहा भएकै कुरा हो कि योगा गर्नभन्दा पहिला हामीले वार्म अप एक्सर्साइजहरू अथवा हाम्रो शरीरको ब्लड फ्लोलाई के गर्नको लागि अथवा सर्कुलेसनलाई बढाउनको लागि हामीले वार्म अप गर्नुपर्ने हुन्छ। स्पेसल्ली हामीले सुरुमा गर्दा प्राणायामहरू गर्छौँ, त्यसपछि वार्म अपहरू गर्छौँ, त्यसपछि वार्म अप गरिसकेपछि बल्ल हामीले योगातिर जान्छौँ। त्यही भएर हामीले वार्म अप मात्रै के अरे गर्छौँ आज है। लस् ल हेर है, आज वार्म अप मात्रै हो है, बुझ्यौ? ल के गर्ने भन्दा सुरुमा तिमीहरूले वार्म अप गर्दा टाउकातिर आएर आए पनि हुन्छ, खुट्टातिर आएर नि आए पनि हुन्छ होइन। केबाट गर्ने भने टाउकाबाट गरौँ होइन। ल अब टाउकोबाट के गर भन्दा सिधा यस्तो बस्नु, अगाडि पछाडि गर्ने यस्तो फेरि दायाँ बायाँ गर्ने यस्तो यस्तो गर्ने यस्तो ल्याउने बिच जाने पनि अब गोलो गोलो गराउने है, सर्कल गराउने, पहिला क्लक वाइज त्यहाँ निकाल्नु। घरमा गर्दा लामो गर्ने या मैले छोटो छोटो गर्छु है, भिडियो लामो हुन्छ भनेर है। यस्तरी हो हात यस्तरी बस्छ, फेरि अर्को साइडमा अब सुन है, तिमीको टाउकाको भयो कि नै भएन, टाउकाको एक्सर्साइज भयो होइन। त्यसपछि अब टाउको पछि हामी अब हातमा यस्तो गर्ने, त्यसरी फेरि यस्तै छोप तलमाथि अब फेरि क्लक वाइज घुमाउने। सिधा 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 ढाड सिधा, फेरि एन्टी क्लक वाइज अर्को अर्को साइडमा है, घडीको सुईको दिशातिर र घडीको सुईको विपरीत दिशातिर है, क्लक वाइज र एन्टी क्लक वाइज। अब यस्तरी फेरि तान्ने यता, यस्तै तान्ने क्या, यस्तै अर्को हात फेरि यसरी बिस तिसचोटि गर्ने है, घर गर्दा बुझ्यौ अहिलेपछि गर्दा। फेरि यस्तो गर्ने सिधा, यसपछि फेरि सि यस्तो सिम्पल गरिराख्ने, घर गर्दा धेरै लामो गर्ने, यहाँ चाहिँ छोटो छोटो गर्ने, फेरि यस्तो दाम अनि यस्तो यहाँ कुइनामा ल्याउने क्या, यस्तो ठिक भएको थियो यस्तो भने होइन। अब यसपछि यसलाई काँधलाई हल्लाउने, जानिन्न अलि राम्रो गर है, सर्भाइकलको लागि सबैको लागि राम्रो हुन्छ है, काँधको लागि
त्यस्तो हैन के यस्तो हैन यस्तो अर्को योगा यस्तो यस्तो गोलो गरे पनि हो यो ए क्लक वाइज र एन्टी क्लक वाइज है गरौ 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 अब यसरी बल्ल यहाँ थप्नु है अब यस्तो बिस्तारै है यस्तो वान पुरा गोलो घुमाऊ टेन फेरि अर्कोतिर वान टू थ्री फोर फाइव सिक्स सेभेन एट नाइन टेन ल भयो है अब यसपछि फेरि यहाँ यस्तो गर हात यस्तो गर यस्तो छोप तगार्ने यस्तो यो गा गर्दनको लागि है यस्तो यस्तो तगार यस्तो छाँतेर मजाले हुन्छ कि यहाँ यस्तो तान्छ क्या यस्तो माथि यस्तो टाउकामा राखेको यो यो हात टाउकामा यस्तो छ है ठ्याक्क म जस्तो हजुर राखेर माथि राखेर टाउकामा राख टाउकाङ्गार यहाँ पनि टगार्ने एकदम राम्रो हुन्छ गर्दनहरू यिनीहरू सोल्डरहरू होइन त्यसो फेरि यहाँ यस्तो त्यसो फेरि यस्तो गर त्यसो गर फेरि यता अब सिम्पली यता यस्तो गर वान टु वान टु वान वान यस्तो गर यस्तो गर सिधा हात गर वान टु वान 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 अब त्यसपछि तिमीहरूको अब हामीले यो हात सम्बन्धी गरिसक्यो होइन हात हात सम्बन्धी गरिसकेपछि यस्तो पनि गर्न सक्यो यस्तो गराएर अर्को हात पनि गर्न सक्छौ है यस्तो गर्ने यहाँ राख्ने यस्तै घुमाउने अलि जाने हो यसलाई ल अब हेर अब खुट्टा सिधा गरौ दण्डासन भन्छ यसलाई होइन दण्डासन हात यस्तो राख ल अब यसलाई दायाँ बायाँ गरौ वान टु थ्री यस्तो फोर फाइभ सिक्स एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन यसले खुट्टाहरू एकदम राम्रो बनाउँछ है हल्का बनाउँछ अँ ठिक छ अब यस्तो गर सुन यो भयो होइन दायाँ बायाँ भयो होइन दायाँ बायाँ गोलो गराउने यस्तो वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन फेरि अर्को साइडमा वान टु थ्री फोर फाइभ है गोल भयो अब फेरि दायाँमा तलमाथि यस्तो वान यो एकदम राम्रो वान टु थ्री फोर गरेको है राम्रो भयो फाइभ सिक्स अँ भयो सेभेन यस्तो गरौँ कि एट नाइन टेन टेन भयो होइन अब त्यसपछि यिनी माथिका यिनी अम्ला मात्रै यस्तो गरौँ बोल्दिनँ के नबोलिकन गर्ने यस्तो बुढी अम्ला होइन सबै हो यस्तो सबै अम्ला है यस्तो गरौँ अब त्यसपछि तल यस्तो गरौँ
रगड्ने तल माथि तल माथि तल माथि यस्तो होइन यस्तो गर्ने क्या तल माथि यस्तो गराउने क्या रगड्ने अब यस्तरी भयो होइन यो भइसक्यो यस्तो गर्ने वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन अब यस्तो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन भयो होइन अब यो भइसकेपछि अब हामीले के लाउने भन्दा यस्तरी खुट्टालाई यहाँ यस्तो राख्ने यहाँ राख्ने एउटा मात्र एउटा मात्रै अब यसले यस्तरी यस्तै तान्ने वान टू थ्री फोर फाइभ अब त्यस्तो होइन त्यस्तो होइन यस्तो वान हजुर यहाँ छ त्यहाँनिर यस्तो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन अब यस्तो फेरि यहाँ यस्तो मादल जस्तो बनाऊ यहाँ बाबु ल एकदम राम्रो है यो पनि यस्तो क्या यस्तो यहाँ यस्तरी हाम हाल्ने क्या साँपले यताबाट यस्तरी यहाँ यहाँ यस्तो कुइनो यहाँ राख कि मलाई हेर न म कस्तो ल यस्तो गर यहाँ यस्तो यहाँ यहाँ म जस्तो गर पहिला मलाई म यस्तो यस्तो साथ यस्तो साथ यहाँ राख हतु तँ हात उता लु यस्तरी यहाँ बाबु यस्तरी त्यसो फेरि यसैलाई अगाडि पछाडि गराउनु फेरि यसैलाई अगाडि पछाडि है यस्तो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन अब यस्तरी फेरि यहाँ यस्तरी यहाँ छु पहिला छाती यहाँ यस्तै सब ट्राई गर्ने गर्छ बस गर न फेरि सबैले बेसी गर्छ नि गर्न नगर्ने भनेर फेरि अर्को खुट्टाको पालो ल ल अर्को सेम वान टू थ्री फोर फाइभ तपाईँहरूले पनि आफ्नो छोरीलाई सँगसँगै भिडियो प्ले गरेर गर्न लगाइदिनु है सेभेन एट नाइन टेन वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन गर्ने होइन अब अगाडि भयो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन यस्तो गरेर फेरि यहाँ त्यसलाई यहाँ ल्याउनु छातीय नानी यहाँ है यसलाई सिधा राख्ने अब तिमीहरू बिहानमा मर्निङमा उठ्दा बित्तिकै के गर्ने भन्दा राम्रो हुन मन लाग्यो नि त्यस्तै क्रिम क्रिम लाउने होइन यहाँ हामीले योगा गर्ने मान्छेहरूले बुझ्यौ हामीले त्यसै राम्रो बनाउन सकिन्छ क्या एलोभेराको जुस लाउनेहरू लाएर हामी राम्रो हुन्छ त्यही भएर यस्तो गर्ने उठ्दा बित्तिकै यस्तो गर्ने मैले देखेको थिएँ हाम्रो हजुरआमाहरू अरूले गर्थे यस्तो गरेर फेस हालाउने एकदम चम्किलो हुन्छ अनुहार है सजिलो राम्रो राम्रो बन्नको लागि ल यस्तो ल अब अर्कोमा हामी है सिधा बस्ने अब यस्तो गर्ने वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन अब टेन मात्रै गरेको छैन हामी धेरै गरेको छैनौँ है यस्तो यसलाई तिमीले फेरि पचास साठी सय यस्तो गरेको गरे गर्ने है बुझ्यो होइन अब अर्को है एकदम राम्रो एक्सर्साइज अर्को फेरि यो भनेको चोक्की आसन भन्छ होइन तिमीले पिसेको कोदो पिसेको देखेछौ नि होइन गाउँतिर सिधा दृश्य अब यस्तरी पिसी जस्तो गर्ने है यस्तो गर्ने म दस दसचोटि गर्छु तिमीले अब घर
वन टू थ्री फोर फाइव सिक्स सेवेन एट नाइन टेन और कुछ आने फिर वन टू थ्री फोर फाइव सिक्स सेवेन एट नाइन टेन लाएर है। अब फेरि तिमीहरूले यसमा यस्तै गरेर एक्सर्साइज गर्दा होइन त्यसै गरेर जम्पिङ ज्याक है यस्तो भने त्यसपछि अर्को फेरि यस्तो गरेको थिएन ल। अब आजलाई मैले हल्का बेसिक वार्मअप मात्रै गराएँ है। वार्मअप कसरी गर्ने के गर्ने भनेर योगा गर्नुभन्दा पहिला गर्ने विभिन्न प्रकारका वार्मअप एक्सर्साइजहरू गराएँ। त्यसपछि हामीलेहरूले अथवा मैले अरू अरू भिडियो पनि राख्दै जान्छु। तपाईँहरूले मेरो भिडियोलाई हेर्दै गर्नुहोला भन्ने विचार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस् त नमस्कार गर्नुहोस्।